नमस्ते। यहाँलाई सदा जस्तै आजको हाम्रो यस नेपाल जापान एजुकेसन युट्युब च्यानलमा स्वागत छ। र आज म तपाईहरुलाई नयाँ कुरा पढाउन गइराखेको छु र नयाँ कुरा पढाउने क्रममा तपाईहरुलाई टाइम बजे अथवा कति बजे भन्ने कुरा पढाउन गइराखेको छु। र यहाँ हेर्न सक्नुहुन्छ इची नि, यो इची नि सान भनेको हामीले अस्ति नै पढिसकेको काउन्टिङ हो। त्यसको पछाडी जी लगायो भने बजे भन्ने अर्थ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ है, इची जी, नि जी, सान जी, यो जी, गो जी, रोकु जी, सिची जी, हाची जी, कुजी, जिउ जी, जिउ इची जी, जिउ नि जी। र यसमा मैले यहाँ तपाईहरुलाई ब्राकेट बनाइदिएको छु अथवा कोष्ठ बनाएको छु। यो किन बनाएको हो भने चाहिँ यो चाहिँ नर्मल काउन्टिङमा योन अथवा इची नि सान योन भनेर पढाएको थिएँ मैले। यहाँ योनको हटेर यो जी हुन्छ। यसमा चाहिँ नाना भनेर पढाएको थिएँ मैले अथवा सिची पनि पढाएको थिएँ जहाँसम्म लाग्छ। र यो डेट एन्ड टाइममा सिची हुन्छ, नाना हुँदैन। र यहाँ चाहिँ क्यु अथवा कु भनेर पढाएको थिएँ मैले। डेट एन्ड टाइममा क्यु नभइकन के हुन्छ त कु हुन्छ। त्यसकारण चाहिँ एकदमै केयर गर्नु होला यो जी, सिची जी, कुजीलाई। अथवा 4 बजे, 7 बजे, 9 बजे भन्ने टाइममा चाहिँ नर्मल काउन्टिङमा त अलिक फरक हुन्छ। र यसको क्वेशन्स हुन्छ यहाँनिर इमा। इमा भनेको अहिले। अहिलेलाई के भन्छ त इमा। अहिले नानजी भनेको कति बजे। नान भनेको के पनि हुन्छ भनेर सिकाएको थिएँ मैले, तपाईको नाम के हो भन्ने कन्डिसनमा। र नानजी भनेको कति बजे। देशका भनेको हो। इमा नानजी देशका। यसलाई पार्टिकल केही पनि राख्नु पर्दैन, यसलाई लङ सेन्टेन्स बनाइदिए हुन्छ। इमा नानजी देशका, अहिले कति बज्यो। र यसमा चाहिँ यहाँ नानजीको ठाउँमा चाहिँ तपाईले टाइम राख्न सक्नुहुन्छ। इमा नानजी देशका भन्ने क्वेशनमा चाहिँ इमा इचिजी देश। अब कालाई हटाउने, एन्सरमा के गर्ने त का हटाउने। जस्तै इमा इचिजी देश। अब यहाँनिर के भयो त नानजीको ठाउँमा इचिजी आयो, काको ठाउँ हटेर देश भयो क्वेशन्समा। अहिले 1 बज्यो भन्नु पर्दाखेरि इमा इचिजी देश, इमा निजी देश। यसरी तपाईहरुले टाइम राख्न सक्नुहुन्छ। र प्लेनहरुमा अथवा प्लेन टिकटहरुमा अथवा जापानमा कुनै ठाउँमा जस्तै कम्पनीको ठाउँहरुमा चाहिँ 11 बजे, 12 बजे, पछि 13 बजे, 14 बजे, 24 बजेसम्म हुन्छ। यहाँ मैले लेखेको छु। किन 24 बजे लेखेको छु भने कहिलेकाहीँ अथवा प्लेन टिकटहरुमा चाहिँ 13 बजे, 14 बजे, 15 बजे भन्ने लेखिएको हुन्छ। हो त्यो कन्डिसनमा तपाईहरुले युज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ 10, 2, 12 भनेर पढिसकेपछि अब 10, 3, 13 भने जस्तै जिउ निजी भने जस्तै अब जिउ सानजी, जिउ योजी, जिउ गोजी, जिउ रोकुजी गर्दै यसलाई नर्मल काउन्टिङलाई थप्दै जान सक्नुहुन्छ। र 20 बजे भन्नु पर्यो भने निजिउजी, 21 बजे भन्नु पर्यो भने निजिउ इचिजी, र 22 बजे भन्नु पर्यो भने निजिउ निजी, 23 बजे भन्नु पर्यो भने निजिउ सानजी, 24 बजे भन्नु पर्यो भने निजिउ योनजी भनेर भन्न सक्नुहुन्छ। त्यसकारण 24 बजेसम्म पनि हुन्छ। 24 बजे भन्दा 25 बजे त हुँदैन के अरे जहाँसम्म लाग्छ। त्यसमा चाहिँ तपाईहरुले आफै दिमाग लगाउन सक्नुहुन्छ। सो 23 बजे, 24 बजे, 25 बजे भन्ने जस्तै कहाँनिर युज हुन्छन् भनेर हल्का केयर गर्नुभयो भने टाइममा कन्फ्युज हुनु हुँदैन। यसमा ए र बी को कन्भर्सेसन गराएको छु मैले। एजी र बीजी हुनुहुन्छ। र एजीले सुमिमासेन गरेर 1, 2, 3, 4, 5 वटा अल्फाबेट युज गरेको छ। त्यसलाई सुमिमासेन भनिन्छ। सुमिमासेन भनेको एक्सक्युज मी अथवा सुन्नुहोस् त, नेपालीमा सुन्नुहोस् त भन्ने हो भने इङ्ग्लिसमा एक्सक्युज मी भनिन्छ। जापानिजमा सुमिमासेन। अनि बी सानले भन्छ हाई। हाई भनेको हजुर अथवा एस भनेको है। हाई भनेको हजुर। र इमा भनेको अहिले। मैले अघि पनि भनेको थिएँ इमा भनेको अहिले। इमा नानजी देशका भनेको अहिले कति बज्यो। इचिजी देश 1 बज्यो। आरिगातो गोजाइमास, धन्यवाद। आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको धन्यवाद। र केही कुरा सोधेर एन्सर दियो भने यसलाई धन्यवाद भनेर नेपालीहरूले पनि भनिन्छ। त्यस्तै जस्तो जापानिजहरूले पनि आरिगातो गोजाइमास भन्नुहुन्छ।
र एजी र बीजीको कन्भर्सेसन म तपाईँहरूलाई जापानिजहरूको आफ्नै साउन्डमा उनीहरूको आफ्नै साउन्डमा कसरी भन्छन् त नि म दुईजना सेन्सेहरूलाई बोलाउँछु। सेन्सेहरूले फेरि बनाउनुहुन्छ र केइको सेन्से र कुबोटा सेन्से ओनेगाइशिमासु। はい、ケイコ先生は A で、久保田先生は B ですね。はい。こんにちは。すいません。はい。今何時ですか？1時です。ありがとうございます。はい、もう一度お願いします。すみません。はい。今何時ですか？1時です。ありがとうございます。はい、ありがとうございます。はい。उहाँहरूको आफ्नै टोनमा आफ्नै साउन्डमा कस्तो सुनिएको छ, मैले भनेको साउन्ड र जापानिजहरूले भनेको साउन्ड अलिकति फरक हुन्छ। त्यसकारण दुईजनाले कसरी कन्भर्सेसन गर्छन् त नि भन्ने कुरा मैले देखाएको थिएँ। उहाँहरूलाई मन पर्यो होला, यहाँहरूलाई सम्भवतः। तपाईहरुलाई यदि हाम्रो यो कन्भर्सेसनमा केही मनमा लागेका कुराहरू छन् भने तल कमेन्टमा लेख्न सक्नुहुन्छ र पछि पनि हामी अझै यस्तै कन्भर्सेसनहरू तपाईहरुलाई लिएर आउनेछु। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नबुझेका कुराहरू छन् भने कमेन्ट गर्न पनि नभुल्नुहोला र यस भिडियोलाई मन पराइदिनु भएमा लाइक, शेयर पनि गरिदिनु होला। धन्यवाद।